लेबोङ बदन्ताम समष्टिका समष्टि अध्यक्ष पुरन तामाङले आज एक प्रेस विज्ञप्ति जारी गर्दै गत दिन गोजमु विनय तामाङ खेमाद्वारा गोजमु एक विमलपन्थीका सेनिटाइजिङ गरिने टोलीका सदस्यहरूलाई गरेको अभद्र व्यवहारप्रति घोर निन्दा गर्दै तामाङले भिडियो मार्फत आफ्नो राय प्रकट गरेका छन्। हिजोको घटना जुन चाहिँ विषय लिएर हामी आज यो प्रेस मिडिया यो सोसियल मिडिया मार्फत केही जानकारी अथवा केही भन्न गइरहेका छौँ। त्यो के हो भन्दाखेरि हिजोको दिनमा हाम्रो माननीय अध्यक्ष श्रीमान विमल गुरुङज्यू डालीमा सेनिटाइज गरेर फर्किसकेपछि उहाँसँग जुन चाहिँ अहिलेको कोभिडको महामारी छ त्यो महामारीमा एउटा सेनिटाइज गर्ने टिम उहाँसँग जान्छ र उहाँलाई त्यो भाइहरूलाई जुन चाहिँ टोली छ सेनिटाइज गरेर फर्केको टोलीलाई विनय तामाङज्यूले चाहिँ विमल गुरुङ अनि उसको सहयोगी सँगसँगै उसको क्याडरहरूलाई 10 दिनभित्रमा पाहाडबाट र पातलेबासबाट तिमीहरूलाई खेतौरी लगाउँछु भन्ने जुन चाहिँ एउटा अपशब्द भनौँ अथवा जुन चाहिँ एउटा यस्तो प्रकारको शब्द युज गरेर आज जुन प्रकारले उहाँले राजनीतिकरण गर्नु खोज्दैछ र यसको हामी घोर निन्दा गर्छौँ, यसको खण्डन गर्छौँ र हामी के भन्न चाहन्छौँ भने अहिलेको जुन चाहिँ यो महामारी छ यो महामारीमा मान्छे त्रासित छ, पीडित छ। यसमा अध्यक्ष विमल गुरुङले जुन प्रकारले सेनिटाइज गर्ने काम गरिँदैछ, जग्गा जग्गा गएर मान्छेलाई एउटा मानसिक हिसाबले जुन चाहिँ तनावपूर्ण मान्छेको एउटा अहिले जीवन बिताइरहेको बेलामा उहाँले एउटा मानसिक ऊर्जा अथवा ऊर्जा दिने काम गरिरहेको छ। यसमा जुन प्रकारले हाम्रो यो GTA2को लिडरहरूले जहाँ पनि जाँदाखेरि जुन प्रकारले एउटा यो प्रोपगान्डा गर्ने काम गरेको छ गरिरहेको छ हिजोअस्ति यहाँ तल गुरुबथानमा भयो, अस्ति हिजोअस्ति सुनादामा भयो, सँगसँगै आज हिजोको दिनमा डालीमा भयो। यो प्रकारको जुन चाहिँ प्रोपगान्डा हुँदैछ, हेर्नुहोस् पाहाडमा राजनीतिलाई छोडेर अहिले सम्पूर्ण संसारमा नै यो कोभिडमा काम गर्नु लागिपर्ने समयमा यो प्रकारले जुन प्रकारले उहाँहरूले एउटा राजनीति गर्दैछ यसको ठिक भएको छैन, हामी यो भन्न चाहन्छौँ। र विशेष गरेर राजनीति सबैले गर्नु पाइन्छ, राजनीति गर्नु सक्छ, तपाईँहरूलाई पनि सेनिटाइज गर्नु इच्छा छ भने तपाईँहरूले सेनिटाइज गर्नु सक्नुहुन्छ। हामी राम्रो कुरोलाई प्रशंसा गर्छौँ। हाम्रो अध्यक्ष विमल गुरुङज्यूले उहाँसँग हिँड्ने टोलीले जुन प्रकारले आज आफ्नो ज्यानको पर्वाह नगरिकन जहाँ जहाँ पोजिटिभ केस भइरहेको छ, जहाँ जहाँ आइसोलेटमा मान्छे आइसोलेसन होम आइसोलेसनमा बसिरहेको छ, त्यस्तो स्थितिमा त्यो घरमा गएर त्यो घरको व्यक्तिलाई एउटा ऊर्जा दिने काम अनि सँगसँगै त्यहाँ सेनिटाइज गरेर एउटा मानसिक बनाउने काम गरिरहेको छ, यसमा यो सराहनीय काम छ र तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। तर जुन प्रकारले आज विनय तामाङज्यूले विमल गुरुङ र उहाँको क्याडरलाई 10 दिनभित्रमा खेद्ने जुन चाहिँ कुरा गरिएको छ र यसलाई हामी प्रशासनलाई के भन्न चाहन्छौँ भने यसलाई एकदमै तपाईँहरूले चिन्तन मनन प्रकारले प्रशासनिक हिसाबले तपाईँहरूले यसलाई नेलकोल गरिएको हुनुपर्छ। यसलाई जुन प्रकारले उहाँले धम्काइएको छ यसलाई राम्रोसँगले छानबिन गरियोस्। जुन प्रकारले पाहाडलाई अशान्ति गर्ने काम भइरहेको छ, काम कोसिस गरिरहेको छ, जग्गा जग्गा अब हामी अब पाहाडमा अशान्ति हुन्छ भन्छ, पाहाडमा रगत बग्छ भन्छ, हामी चाहिँ हेर्नुहोस् हामी गान्धीवादी तन्त्रलाई अगाडि राखेर काम गर्ने, हामी एउटा गणतान्त्रिक देशमा गान्धीवादीलाई सिरुपर राखेर हामी सङ्गठन गर्ने मान्छे हौँ र सम्पूर्ण पाहाडको जनताले सम्पूर्ण पाहाडको यो जनसाधारण यो कुरोलाई बुझ्नुपर्छ र आज जुन प्रकारले विनय तामाङज्यूले यो प्रकारको शब्द प्रयोग गरेको छ यसको हामी खण्डन गर्छौँ। हामी पाहाडलाई शान्ति चाहन्छौँ, पाहाडलाई हामी सुरक्षित चाहन्छौँ र त्यसले गर्दाखेरि यो राजनीति गर्ने समय होइन, यो अहिले हामीले यो मानवतामा काम गर्नुपर्ने यो महामारीमा हामीले काम गर्नुपर्ने समयमा यो प्रकारको नहोस् अनि प्रशासनले यसलाई राम्रो प्रकारले समीक्षा अनि राम्रो प्रकारले यसलाई छानबिन गरियोस् अनि कुन प्रकारले फेरि 17 जस्तै षड्यन्त्र हुँदैछ कि अनि यो अहिले पनि हामी यो पाहाडलाई नै फेरि डमाडोल बनाउने षड्यन्त्र पो हुँदैछ कि भन्ने कुराहरू पनि छ र पाहाड अशान्ति नहोस्, पाहाड शान्तिमय ढङ्गमा बसोस्, शान्ति प्रकारले राजनीति गरोस्, सबैले राजनीति गर्नु पाउँछ भन्ने कुरो यो चाहन्छौँ र अन्तमा फेरि प्रशासनलाई यो कुरोमा राम्रो प्रकारले छानबिन गरेर यो किन यस्तो हुँदैछ र यसलाई कडा प्रकारले तपाईँहरूले एउटा कानुनी हिसाबले यसलाई
गरिदियाजाओस् भनेर हामी लेबुङ बदमताम समष्टिको तर्फबाट हामी निवेदन गर्न चाहन्छौँ। अनि हामीसँग अहिले युथ प्रेसिडेन्ट भाइ निश्चल अनि हामी सँगसँगै लेबुङ बदमताम समष्टिको प्रतिनिधिहरू हामी छौँ र कोभिडले गर्दा सबै प्रतिनिधिलाई हामी उपस्थित गरेनौँ र विशेष हाम्रो तर्फबाट शान्तिमय ढङ्गले हामी राजनीति गरौँ तर अब यो प्रकारले धम्की दिने काम यो प्रकारले मान्छेलाई खेदौरी लाउने काम गर्छु भनेर हाम्रो कतिजना राजनेता दाजुभाइहरूले यस्तो प्रकारको धम्की नदियोस् अनि धम्की दिएको खण्डमा प्रशासनले आफ्नो कानुनी कारवाही गरियोस्। हामीलाई सुरक्षा र शान्ति चाहिन्छ भन्न चाहन्छौँ हामी यो सोसियल मिडिया तर्फबाट। हुन्छ, धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।